नमस्कार तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरु यदि वेबसाइट बनाउँदै हुनुहुन्छ तर तपाईलाई कन्टेन्ट लेख्न आउँदैन एक रति पनि आउँदैन एउटा अक्षर पनि लेख्न आउँदैन भने यो भिडियो तपाईको लागि हो आजको यो भिडियोमा म तपाईले कसरी वेबसाइटबाट गुगल एडसेन्सबाट अर्निङ गर्न सक्नुहुन्छ त्यो पनि एउटा पनि पोस्ट नलेखिकन तपाईले एउटा अक्षर पनि लेख्न पर्दैन नलेखिकन अर्निङ गर्न सक्नुहुन्छ म त्यस्ता तपाईलाई धेरै प्रुफहरु पनि देखाउने छु र कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु सो भिडियोलाई लास्टसम्म हेर्नु होला र तपाईलाई चाहिँ नेपालबाट कसरी वेबसाइटबाट अर्निङ गर्न सकिन्छ त्यो रिलेटेड भिडियोहरुको मैले एउटा कलेक्सनकै लिस्ट डिस्क्रिप्सनमा राखिदिएको छु लिंक त्यहाँबाट गएर तपाईले चेक गर्न सक्नुहुन्छ सो लेट्स द भिडियो बिगिन सो म तपाईलाई भन्न चाहन्छु आज हामी चाहिँ टुल वेबसाइटको बारेमा कुरा गर्दै छौं टुल वेबसाइट कस्तो हुन्छ पहिला सुरु हेरौं मैले एउटा मेरो forsewa.com वेबसाइटलाई टुल वेबसाइटमा कन्भर्ट गरेको छु पहिला अगाडि तपाईले हेर्न सक्नुहुन्छ यहाँ कीवर्ड रिसर्च छ कन्टेन्ट मार्केटिङ डिजिटल मार्केटिङ यस्तो रिलेटेड छ तर यसमा मैले यो चाहिँ तयारी हुँदै अवस्थामा छ forsewa.com तपाईले गएर हेर्न सक्नुहुन्छ अहिले चाहिँ मैले एउटा हानेर ब्लगमा एउटा सब डोमेनमा चाहिँ मैले एउटा क्रिएट गरेको छु वेब पेज यो चाहिँ अहिलेसम्म मैले यसमा युज गरेको टुलहरु प्राय जसो फ्री टुलहरुलाई युज गरेको छु र त्यही भएर धेरैले काम गर्दैन सेभर म त्यसलाई छानेर एकदमै यसलाई प्रपर रूपमा भएपछि बल्ल मैले आफ्नो अफिसियल डोमेन नेममा लाई सार्ने गर्छु सो अगाडि हेरौं अब यो कसरी काम गर्छ यसमा मैले कुनै पनि कन्टेन्ट लेखेको छैन ब्लगमा गएर तपाईले हेर्नु भयो भने पनि यहाँ ब्लगमा अहिले मैले केही युआरएलहरु हालेको छैन केही पनि छैन मैले अहिले भ्यू गर्छु ओके अब यहाँनिर अगाडि देख्न सक्नुहुन्छ केही यहाँनिर टुलहरु बेस्ट एसईओ टुल भनेर एउटा देखाएको छ सेन्ड मेटा ट्याग जेनेरेटर छ प्राइभेसी पोलिसी जेनेरेटर धेरै छ अब कीवर्ड रिसर्चबाटै हामी सुरु गरौँ कीवर्ड रिसर्च अलिकति इन्ट्रेस्टिङ टपिक हुन्छ सो कीवर्ड रिसर्च कसरी गर्न सकिन्छ सपोज तपाईलाई चाहिँ कुनै एउटा कीवर्ड रिलेटेड म्याक्सिमम त्यसको सीपीसी कति छ कीवर्ड कुन हो सीपीसी त्यसको भोल्युमको बारेमा जान्न मन छ र तपाईलाई थाहा नै छ एसईओ गर्ने मान्छेलाई यो कुराको धेरै इम्पोर्टेन्ट हुन्छ सबैले हामीले एउटा कुनै कन्ट्रीलाई टार्गेट गर्दै छौं त्यो रहेको छ युनाइटेड स्टेट अफ अमेरिका युएसए र हामी यहाँनिर एउटा म कीवर्ड हाल्छु मनी मैले मनी भन्ने कीवर्ड हाले अब मैले पैसा कमाउनु छ अथवा मनी तपाईको हुन सक्छ कीवर्ड जुनसुकै कीवर्ड तपाईले ट्राई गर्न सक्नुहुन्छ सो म यहाँनिर चाहिँ अब सपोज लाइफ इन्स्योरेन्स हाल्न सक्छु एउटा कीवर्ड किनकि यो अलिकति हाई भ्यालु कीवर्ड हो लाइफ इन्स्योरेन्स चाहिँ तपाईलाई थाहा छैन भने र युनाइटेड स्टेटको लेभलमा म यसलाई टेस्टमा क्लिक गर्छु यदि कसैले मेरो वेबसाइटमा आएर यो गर्छ भने यसलाई अगाडिपट्टि चाहिँ यहाँनिर भोल्युम र युनाइटेड स्टेटको मात्र देखाउँछ यसले अफिसियल एकदम तपाईले अरु जुनसुकै साइटमा चेक गर्नु म्याक्सिमम रिलेट हुन्छ नि जुन तपाईसित रिलेट गर्न सक्नुहुन्छ यो गलत छैन भन्ने कुराहरु तपाईले पेड टुलमा पनि यसलाई चेक गर्नु होला सो यहाँनिर रिजल्टमा हेरौं कीवर्ड भन्ने छ एउटा लाइफ इन्स्योरेन्स भन्ने कीवर्डको सीपीसी रहेको छ $36.21 मतलब तपाईको यो कीवर्डमा युनाइटेड स्टेटबाट एक क्लिक आउँछ भने तपाईको एभरेज अर्निङ $36.21 एक क्लिक्सको हुन्छ र यसको लागि ट्राफिक सर्च भोल्युम भनेको 2,46,000 छ यसरी तपाईले यहाँनिर थुप्रो ट्राफिक कति कुनको छ कुनको सीपीसी कति छ सबै कुराहरु यहाँ अगाडिपटि तपाईलाई देखाइदिएको छ अगाडि तपाईले हेर्न सक्नुहुन्छ यो एक्ज्याक्ट गरिने सीपीसी जुनसुकै ठाउँमा चेक गर्दा नि एक्ज्याक्ट हुँदैन तपाईलाई थाहा होला एभरेजमा हुन्छ यो रहेको छ अब यसलाई यो त तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले केही पनि गर्नु भएको हुन्न एउटा जस्ट एचटीएमएल एउटा कोडलाई तपाईले यसमा चाहिँ इम्पोर्ट गरेको छु मैले केही लेखेको छैन यसमा मैले तल हेर्न सक्नुहुन्छ यो कुराहरु भनेको मैले यो जुन टुल युज गरेको छु त्यो टुलबाटै अटोमेटिक लेखेर आएको कुराहरु मैले यसमा केही लेखे हैन यो पनि आवश्यकता छैन तपाईलाई यो लेख्न पनि पर्दैन यसलाई पनि हटाइदिँदा पनि के फरक पर्दैन र अब यसलाई चाहिँ तपाईले किन्न पर्छ यो टुल चाहिँ कस्तो हुन्छ भन्दा यो टुल चाहिँ तपाईहरुले कति ठाउँमा कुनै कुनै टुलहरु फ्रीमा तपाईले अनलाइनमा भेट्न सक्नुहुन्छ तर तपाई यदि प्रोफेसनल रूपमा गर्नुहुन्छ भने यो टुललाई किन्न पर्छ अब एउटा टुल मैले यो तपाईलाई देखाएँ म अर्को टुल देखाउँछु यहाँनिर प्राइभेसी पोलिसी जेनेरेटर तपाईलाई एकदम थाहा होला प्राइभेसी पोलिसी पेज जेनेरेट गरिन्छ हामीले सपोज म एउटा वेबसाइटको युआरएल म यही वेबसाइटको युआरएल लाई कपी गर्छु र यहाँनिर हाल्दिन्छु वेबसाइटको नेम भनेको छ मैले नेममा पनि के गरौँ म यहाँनिर ओके म यहाँनिर प्राइभेसी पोलिसी मात्र लेखेर कपी गर्छु मैले यसलाई यहाँनिर हाल्दिन्छु तपाईले हेर्न सक्नुहुन्छ इमेल आईडीमा आएको छ इमेल आईडीमा मैले केही पनि दिन अहिले यहाँनिर एउटा जस्ट केही लेखेर छोड्दै है प्राइभेसी पोलिसी gmail.com ओके यो भयो मैले यहाँ जेनेरेटमा क्लिक गरेँ भने तलपट्टि देख्न सक्नुहुन्छ एउटा एचटीएमएल फर्मेटमा एउटा यहाँनिर प्राइभेसी पोलिसी जेनेरेट भएको छ अब यो चाहिँ अफिसियल एकदम तपाईले आफ्नो वेबसाइटको लागि युज गर्न मिल्ने हो यसले चाहिँ तपाईले आफ्नो वेबसाइट अथवा बिजनेस ब्लगको लागि प्राइभेसी पोलिसी जेनेरेट गर्ने काम गर्यो मान्छेले यो आएर टुलहरु आएर युज गर्छन् अब तपाईले अरूले आएर यो टुल युज गर्दा तपाईलाई के फाइदा छ भन्नु होला यस्तो वेबसाइटमा तपाईले कुनै पनि कन्टेन्ट बिना जम्मा 4 वटा पेज प्राइभेसी पोलिसी कन्ट्याक्ट अस अबाउट अस
र तपाईँको आफ्नो भनेको एउटा यो मेन टुलको वेबसाइट जम्मा यति 4वटा पेज मात्र वान टाइम क्रिएट गरेको भरमा तपाईँकोमा गुगल एडसेन्सको एप्रुभल तपाईँले पाउन सक्नुहुन्छ। यसको लागि तपाईँले थोरै तपाईँसित एसइओ रिलेटेड नलेज चाहिँ हुनुपर्छ है, थोरै नभए तपाईँले युट्युबमा सिक्न सक्नुहुन्छ। मैले पनि त्यस्तो रिलेटेड धेरै भिडियोहरू बनाएको छु र म यो सिरिजलाई अलिकति अगाडिसम्म तपाईँलाई दिनेछु र म केही टुलहरू पनि तपाईँलाई म फ्रीमा प्रोभाइड गर्नेछु। यदि तपाईँ चाहिँ अफिसियल रूपमा किनेर एकदमै 70-80वटा टुल वेबसाइट नै बनाउन चाहनुहुन्छ प्रोफेसनल भने तपाईँले मलाई इन्स्टाग्राममा म्यासेज गर्नु, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। म तपाईँलाई प्रोफेसनल टुल एकदम प्रिमियम टुल बाई गरेर नै बनाएर दिन्छु। यदि तपाईँसित डलर कार्ड छ भने त तपाईँले अनलाइनबाट परचेज पनि गर्न सक्नुहुन्छ आफैले पनि। यदि छैन भने हामी तपाईँलाई त्यो किनेर प्रोभाइड गरेर बनाएर दिनेछौँ। तपाईँ यदि चाहनुहुन्छ भने हामीलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ। र यो थियो। अब यसमा चाहिँ तपाईँले अर्निङ मैले भनिहालेँ गुगल एडसेन्सबाट हुन्छ। गुगल एडसेन्सबाट अर्निङ कति हुन्छ त्यो पनि तपाईँलाई देखाइदिन्छु म यहाँनिर। म एउटा वेबसाइटको म तपाईँलाई अरू प्रोफेसनल फुल डिटेल देखाउन सक्दिनँ, तर म यहाँनिर मेरो गुगल एडसेन्स खोल्छु, देख्न सक्नुहुन्छ यहाँनिर। सो मेरो गुगल एडसेन्सबाट तपाईँले यहाँनिर मेरो देख्न सक्नुहुन्छ मैले लास्ट पेमेन्ट मेरो $187 लिएको छु। मैले यस्तै टाइपको वेबसाइटहरू मेरो अरू पनि छ, त्यहाँबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, योबाट गर्न सक्नुहुन्छ। तपाईँले कुनैमा धेरै हुँदैन है, फेरि अर्निङ तपाईँले लाखौँमै कमाउनुहुन्छ पहिलो दिनमा भन्ने हुँदैन। कुनै दिनमा धेरै हुन्छ, कुनै दिनमा थोरै हुन्छ। अब त्यो चाहिँ डिपेन्ड गर्छ तपाईँले कस्तो टपिकमा गर्नुभएको छ, तपाईँको ट्राफिक कहाँबाट आउँदैछ, त्यस्ता कुराहरूले असर गर्छ। तपाईँले चाहिँ विदेशबाट ट्राफिक ल्याउन सक्नुभयो, अरू देशहरूबाट जस्तो युनाइटेड स्टेट अफ अमेरिका भयो, त्यसपछि क्यानाडा भयो, अब अरू ठुल्ठुलो कन्ट्रीहरू युके भयो, यस्तोबाट तपाईँले ल्याउन सक्नुभयो ट्राफिक भने तपाईँको अर्निङ अटोमेटिक बुस्ट हुन्छ। र तपाईँले टपिकहरू चुज गर्दा अलिकति स्मल र अलिकति हाई किवर्ड भ्यालु भएको तपाईँले टपिक यहाँनिर चेक गर्न पनि सक्नुहुन्छ है यो किवर्ड रिसर्चको टुलमा। म यो तपाईँलाई टुल पनि अलिक बिस्तारै तपाईँलाई अफिसियल रूपमा लन्च गर्छु। हाम्रो forsewa.com भन्ने वेबसाइट तपाईँलाई थाहा नै छ। त्यसलाई चाहिँ अहिले हामीले चाहिँ फ्री सर्भिसको लागि forsewa एकदमै तपाईँलाई फ्रीमा यो टुल हामीले उपलब्ध गराउँदैछौँ। सबै टुलहरू तपाईँले फ्रीमा पाउनुहुन्छ। यसमा कुनै पनि केही पनि तपाईँलाई यसमा ₹1 नि पे गर्नु पर्दैन। प्रिमियम टुलहरूलाई पनि यसमा हाल्दैछौँ हामी र बिस्तारै तपाईँले यो पनि पाउनुहुनेछ। र होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो। यदि यो भिडियो तपाईँलाई थोरै पनि युजफुल लाग्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला र forsewa.com मा आएर तपाईँले चाहिँ यहाँनिर चेक गर्न सक्नुहुन्छ। एलेक्सा ऱ्याङ्किङ चेकरको टुल छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर कुनै पनि किवर्ड राख्नुभयो, सपोज है मेरो वेबसाइट राखेँ मैले, वेबसाइट भने मैले एलेक्सा ऱ्याङ्किङ चेक गर्नलाई यसको मेरो ऱ्याङ्क कतिमा छ, मेरो वेबसाइट ग्लोबल ऱ्याङ्किङ छ भने मैले यसलाई इन्टर दबाइदिएँ भने ओके देख्न सक्नुहुन्छ मेरो यो छ। अब मैले यहाँनिर यो मेरो चेक गर्दाखेरि मेरो गलत पनि त हुनसक्छ। यसको लागि मैले एउटा सपोज अफिसियलको लागि मैले google.com राखेँ र मैले google.com को चेक गरेँ भने ओके देख्न सक्नुहुन्छ ऱ्याङ्क 1 छ गुगलको। तपाईँले यो जहाँसुकै चेक गर्न मिल्छ, अरूमा पनि चेक गर्दा एकदम एकुरेट एन्सर यसले दिने गर्दछ। र यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला, भिडियो लाइक गर्न नबिर्सनु होला। हामी 20,000 सब्सक्राइबलाई जम्मा 200 सब्सक्राइबर तल छौँ। यदि तपाईँले गर्नुभयो भने गर्नु होला, भिडियोलाई सेयर गर्नु होला, एउटा कमेन्ट चाहिँ अवश्य नै गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल। र म अर्को भिडियोमा चाहिँ म अझ यसको बारेमा डिटेलमा तपाईँले कसरी बनाउने वेबसाइट, म तपाईँलाई टुलको पनि लिङ्कहरू, तपाईँलाई टुल पनि फ्रीमा प्रोभाइड गर्न सक्ने टुलहरू म तपाईँलाई दिनेछु। तपाईँले त्यसको लागि चाहिँ पर्चेस गरिरहनु पर्दैन। थ्याङ्क यू।